ल है साथीहरू यहाँनिर हिजो जुन यो कल यो भाँचिएको थियो होइन अब यो कल आज केही सकेको छैन हो र म चाहिँ सानो देसी जुगाड लाएर चाहिँ यहाँनिर यहाँ सानो कल जस्तै मैले बनाउनु गइरहेको छु होइन। अब यहाँ हेर्नुहोस् है यो चाहिँ बोतलको टुप्पो भयो होइन। यसलाई चाहिँ यसरी यहाँ हालेर चाहिँ हामीले यसरी गर्नु पर्यो होइन। अनि खोल्दाखेरि चाहिँ फेरि यो बिर्को यसरी खोल्नु पर्यो यसरी। अनि फेरि यो बिर्को मारेर चाहिँ बन्द भयो यसरी होइन। र यहाँभित्र चाहिँ मैले अघि नै यहाँनिर पोलिथिन ऱ्याप गरेको थिएँ होइन। र यसरी पानी लिक नहोस् भनेर ऱ्याप गरेको थिएँ होइन। अब यसलाई फेरि लाबरले नै यसरी यहाँ कस्नुपर्छ यहाँनिर। यहाँ हेर्नुहोस् है यहाँनिर यसरी लाभाले कस्यो भने चाहिँ यो बोतलको जुन भाग छ यो चाहिँ अलिक टाइट बस्छ होला यहाँनिर होइन। भनेर मैले यो जुगाड लगाइरहेको छु होइन। कतिको सक्सेस हुने अब एउटा लाबरले पुगेन फेरि अर्को लाबर लाउने बेला भयो यहाँनिर। यहाँ हेर्नुहोस् है यो चाहिँ मेरो अब घरेलु देसी जुगाड। तर यो बिर्को चाहिँ हराउनु भएन है साथी हो। जो पनि यहाँ पानी थाप्नु आउनुहुन्छ होइन यो बिर्को चाहिँ फ्याँक्नु हुँदैन। यो टेम्परेरी मैले टेम्परेरी भए पनि मैले यहाँनिर देसी जुगाड लाउने प्रयास गरिरहेको छु होइन। तर यो बिर्को चाहिँ हेर्दै जानुहोस् है कसरी खोल्ने हो र कसरी बन्द गर्ने हो। अब यहाँ हेर्नुहोस् है यसरी खोल्ने हो अनि यसरी बन्द गर्ने। कल ल्याएको थियो कल भएन त्यो लिक भयो ल।